अरे नमस्ते म भुवन नेपाली तपाईँलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बेर्ता मोड एजुकेसन फाउन्डेसनमा। आज हामी सिक्न गइरहेका छौँ 46 लेसनको इल्कीको बारेमा पढ्दैछौँ। आउनुहोस् मिलौँ र पढौँ। इल्की इल्की यानि कि पढाई पढाइ अन्तर्गत इरेस इबन एकदेखि दुईमा थाउम भनेको तलको दिएको खुरिमल खुरिम भनेको के हो त चित्र लाई फोगो भनेको हेरेर हेरेर मानन भनेको मिल्ने मुन्चाङ्गल भनेको वाक्यलाई खोरु सिप्सियो भनेको छान्नुहोस् के त छान्नुहोस् है खोरुदा भनेको छान्नु रोज्नु भन्ने हुन्छ यही खोरुदाबाट खोरु सिप्सियो भनेर बनाइयो। एक नम्बरमा हामीले यो डल्ला देख्दैछौँ यो डल्लाको चित्र देखाइरहेको छ हामीसँग अप्सन नम्बर एकमा छ फुफियो अनि त फुफियोले के भन्छ त भन्दाखेरि थर्माकोलको ड्रम भन्ने पनि आउँछ अनि माछाको जालमा अड्काउने डल्ला पनि भन्छ असन यही हो भनेर भनौँ डुङ्गा हो भनेर भनौँ डुङ्गा हो भनेर भनौँ यो त भएन। यस पछाडि आयो सुग्याङ यही हो भन्यो सुग्याङ भनेको स्विमिङ गर्दाखेरि लाउने चस्मा है त सुयङ मा के थपेको आङ्ग्यङ थपेर के बनाइयो सुग्याङ सो स्विमिङ चस्मा भनेर भन्यो यो पनि होइन र फानुल्दे भनेर भन्यो जाली बुन्ने सियो भनेर थाहा छ हामीलाई सो यो जाली बुन्ने सियो पनि होइन जाली बुन्ने सियो पनि होइन सो फुफियो यही हो भनेको यही थर्माकोलको ड्रम हो अथवा जालमा अड्काउने ड्रम हो। अब यो दुई नम्बरको चित्र चाहिँ तपाईँहरूलाई फाइनल इक्जाममा पनि आएको चित्र हो है त यो दुई नम्बरको चित्र चाहिँ एकचोटि फाइनल इक्जाममा आएको मैले भेटाएको छु। सो सिधा हेर्दा यो मान्छेले गोबर सोरिरहेको छ सो यहाँनिर अप्सन नम्बरमा एकमा हेर्नुहोस् त सारियोरल भनेको दानालाई सारियो भनेको त के हो दाना अनि छुदोरो कास्यो भनेको दिने गर्नुहोस् भनेर भन्नु होइन दाना दिने गर्नुहोस् भएन मगिरल फरिदोरो कास्यो मगी भनेको चाहिँ के हो त यो पनि के हो खाना दाना दानालाई फाल्ने गर्नुहोस् भनेर भनौँ यो पनि भएन है त मगी र सार्यो भनेको के हो दाना नै हो सिमिलर कुरा फरिदाबाट फरिदोरो कास्यो फाल्ने गर्नुहोस् भएन सो थेजिरल खिरोदोरो कास्यो सुँगुरलाई हुर्काउने गर्नुहोस् भनेर भनौँ थेजी सुँगुर जानेकै हो खिरुदा भनेको चाहिँ के हो त हुर्काउनु पाल्नु बढाउनु होइन यस्तो छ यो पनि होइन फुन्यो र छिउदोरो कास्यो गोबर सोर्नुहोस् हो यस यही हो फुन्यो भनेको के हो त गोबर मलमूत्र गोबर भनौँ अहिले गोबरलाई छिउदा भनेको के गर्नु हटाउनु छिउदा भनेको हटाउनु अथवा सोर्नु भन्ने अर्थ आउँछ सोर्ने गर्नुहोस् भनेर भन्नु भएन सो हाम्रो सही उत्तर चाहिँ के भयो त फुन्युरल छिउदोरो आसेउ गोबर सोर्ने गर्नु। यस पछाडि आयो फिनखानको कुरा के आयो फिनखानको कुरा फिनखान हामीलाई इक्जाममा छवटा आउने हुन्छ अब हेरौँ सामेस साबन तिनदेखि चारमा फिनखाने तराखाल खाजाङ आल्माजन थानरल कुरुसिप्सियो खाली ठाउँमा भित्र पस्ने सबैभन्दा मिल्ने शब्द रोज्नुहोस् यी भनेको यो थोङ्ने एनन भनेको थोङ्ने भनेको गाउँ भनौँ होइन त गाउँ एननमा चाहिँ सोरल भनेको गाईलाई खिउनन भनेको पाल्ने हुर्काउने पाल्ने है त पाल्ने अनि याङदोन याङदोन भनेको बङ्गुर फार्म बङ्गुर फार्म याङ उ भनेको चाहिँ गाई फार्म यसरी याङ्गे भनेको चाहिँ तपाईँको कुखुरा फार्म अनि याङमाङ भनेको चाहिँ भेडा फार्म। अब हाम्रो केसँग जोडिरहेको छ भन्दाखेरिमा चाहिँ यो गाउँमा चाहिँ सोरल खिउनन गाईलाई हुर्काउने भनेपछि त यो के हुने भयो याङ ऊ नै हुने भयो नि त गाई फार्मको नङ्गागा भनेको फार्म चाहिँ मानायो भनेको धेरै छ सो सबै फर्मको अगाडि याङ याङ भनेर आइरहेको छ यो शब्दलाई याद गर्नुहोला अनि थोन भनेर याङमा थोन आउँदा चाहिँ बङ्गुर फार्म याङमा ऊ आउँदा उयुको ऊ यो दुध गाई दुध केले दिन्छ गाईले दिन्छ उयु खेरानको खे अन्डा कुखुराले दिने अनि याङमाङ भनेको चाहिँ भेडा फार्म भन्ने आउँछ ल यस पछाडि अब आउँ अर्को अर्को के आयो भन्दा उन्नन चाहिँ छोगेरल भनेको चाहिँ सिपीलाई जुन हामीले के त सिपी किरा एउटा सिपी फुटाएर खाने हुन्छ नि त्यो सङ्के किरा भनेर बुझ्दा पनि हुन्छ खेल्ते अब खेदा भनेको खन्नु खोस्रनु
सो खोस्रिँदाखेरि खोस्रदाखेरि चाहिँ सायोङ हे भनेको प्रयोग गरिन्छ। अब केलाई खोस्रदाखेरि प्रयोग गरिन्छ? थुङबाल ढडिया हो त, ढडिया माछा मार्ने ढडिया होइन। खाल्खी भनेको स्वर्ने औजार, स्वर्ने औजार। सो हाम्रो उत्तर चाहिँ के भयो त? खाल्खी स्वर्ने औजारै भयो। स्वर्ने औजार चाहिँ छोगेर सिपीलाई त्यो गगटा जस्ता चिजलाई खोस्राउँदाखेरि प्रयोग गरिन्छ। फुफ्यो भनेको डल्लो, त्यो जालमा अड्याउने डल्लो, जालमा अड्याउने डल्लो। अब फाँचुल भनेको चाहिँ के हो त? डोरी हो है, डोरी। सो हाम्रो सही उत्तर चाहिँ के भयो त? खाल्खी स्वर्ने औजार। यस पछाडि अब हामीसँग आयो एउटा एउटा खुल हरफ आयो, त्यो हरफलाई पढौँ होइन त, हेरौँ त हरफलाई, हेरौँ ध्यान दिएर। ल, तलको थाउँ, तलको दिएको छिल्मुने, प्रश्नको था भाषिप सियो भनेको जवाफ दिनुहोस्। अब क्वेसन चाहिँ के छ भन्दा, छुलसान भनेको चाहिँ के हो त? घरपालुवा, घरपालुवा जनावरहरू हुन्छ नि गाई, त्यस पछाडि यी विभिन्न फर्महरू हो यही हो। छुक्सान नङ्गागा भनेको चाहिँ गोट फार्म, के त? गोट फार्म, घरपालुवा जनावर अथवा गोट फार्म, गोट फार्म भनेको गोठमा राख्ने गाई बाख्रादेखि लिएर भेडाहरू फर्ममा। यरुमे ग्रीष्ममा, हानन इरी गर्ने काम, आनिन गसल नभएको कुरा, के भएको कुरा? नभएको, आनिदा भनेको नहुनु हो, नभएको कुरालाई खोरो सिप्सियो भनेको छान्नुहोस् है त। गोठ फर्ममा चाहिँ गर्मी भयो भने गर्ने काममा, गर्मीमा गर्ने काममा नभएको कुरा चाहिँ छान्नुहोस् भनेर भन्यो। छुलसान नुङ्गानन गोठ फर्ममा चाहिँ यरुमी थेम्यन गर्मी भयो भने, के भने? गर्मी भयो भने सिङ्ग्याङ सया हाल, सिङ्ग्याङ सदा भनेको ध्यान दिनु, ध्यान दिनै पर्ने है। यो अया आया आयो भने के हुन्छ? नै पर्ने। इरी काम, माना जिम्निदा, मान्था भनेको धेरै हुनु, धेरै भइदिन्छ। सो खाचुक धेरी घरपालुवा जनावरहरूको गोठ फार्मका यी घरपालुवा जनावरहरूको विसेङर, विसेङ भनेको के हो? सरसफाई है त, सरसफाइको उए को लागि आछिम छन्य गुरु बिहान बेलुकातिर छुक्सा भनेको गोठ, छुक्सा भनेको चाहिँ के हो? गोठ। छङसोदो सरसफाई पनि, हेया हागो गर्नै पर्ने गरेर है त, गर्नै पर्ने भएर। सार्यो ए दानाको सान्थेदो अवस्था पनि, छाजु प्राय वागिनल हेया हम्निदा, वागिन भनेको चेक जाँच, के त? चेक जाँच कन्फर्म पनि हुन्छ। अहिले चाहिँ हामीले के भनौँ? चेक जाँच चाहिँ हेया हम्निदा गर्नै पर्छ। तुहान फेरि, फेरि खाचुक देरी घरपालुवा जनावरहरूले थउन भनेको थप्ताबाट थउन गर्मी, अनि यरुमल ग्रीष्मलाई, खङ्गाङ हागे भनेको स्वस्थ गरी, हेल्थ भनेको मतलब स्वस्थ गरी, फोनेल्सु इत्तरो बिताउनका लागि है, फोनेदा पठाउनु पनि हो, फोनेदा बिताउनु पनि, बिताउनका लागि। छुक्सारल गोठलाई, केलाई? त्यो गोठलाई चाहिँ शिवन हागे। अब शिवन हादा भनेको त शीतल हुनु हो, सो शीतल गरी, शीतलतालाई युजी आनन गत्तो कायम गर्ने कुरा है। युजी हादा भनेको के गर्नु? कायम गर्नु, मेन्टेन गर्नु, कायम गर्ने कुरा। पनि छुङ्यो हाम्रा, अब यो छुङ्यो हाम्रा भनेको के हुन्छ? महत्त्वपूर्ण हुन्छ। ओके है त, गोठ फर्ममा चाहिँ गर्मी भयो भने ध्यान दिनै पर्ने काम धेरै भइदिन्छ। घरपालुवा जनावरहरूको सरसफाइको लागि बिहान बेलुकातिर गोठको सरसफाइ पनि गर्ने गरेर दानाको अवस्था पनि प्राय चेक गर्नुपर्छ। फेरि घरपालुवा जनावरले गर्मी ग्रीष्ममा स्वस्थ रूपले बिताउनका लागि गोठको, गोठलाई शीतलता कायम गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तपाईँले यसरी यो लेभलको कोरियन सर र नेपाली, कोरियन देखेर नेपाली पढ्न सक्नुहुन्छ भने तपाईँको स्तर बढ्दैछ है।
छैन पनि यो स्थललाई मेन्टेन गर्नुपर्छ। अब उत्तर खोज्न जाउँ, नभएको कुरा छन् भनौँ। छुक्सा छङसुरल छाजु आनन्दगत गोठको सरसफाई प्राय गर्ने कुरा भनेर भन्नुभयो। यस, गोठको सरसफाई गर्नु भनेर भनेको छ। अब छुक्सा र सिवन आगे युजी आनन्दगत गोठलाई चाहिँ शीतलता कायम गर्ने कुरा भनौँ, यो पनि भनेको छ है त। अब मगी साङथेरल मेल वागिन आनन्दगत भन्नु, मगी भन्नु र सार्यो भन्नु के हो? सार्यो दाना भन्नु कुरो के हो? एउटै दानाको अवस्थालाई डेली चेक गर्ने कुरा भनौँ, यहाँ लेखेकै छ दानाको अवस्थालाई चेक गर्ने, यो पनि भयो। अब घरपालुवा जनावरको खाछुके भनेको घरपालुवा जनावरको इरुमल, इरुम भनेको के हो? नाम, नामलाई चेक गर्ने कुरा। अब यहाँ घरपालुवा जनावरको नामलाई चेक गर्ने कुरा भनेर कहीँ लेखेको छ? छैन। सो प्रश्नले पनि के भनेको छ? नभएको कुरा, यहाँ पनि नहुने कुरा एउटा लेखिदियो, यो चाहिँ भएन। तर नहुने कुरा भनेकोले उत्तर चाहिँ के भयो? फेरि यही नै भयो। सो यहाँ कहीँ पनि घरपालुवा जनावरको नामलाई चेक गर्ने कुरा भनेर लेखेको छैन। सो आजको कक्षालाई यति नै गरौँ। तपाईँलाई के कस्तो लाग्छ फिडब्याक गर्दै जानुहोला। हामी लेसन वाइजको पुरा भिडियो पनि बनाउँदै जानेछौँ बिस्तारै। साथ सहयोग सपोर्ट दिँदै जानुहोला। आजको लागि यति नै गरौँ। हस्त, धन्यवाद।